पशुपतिनाथ सरसफाई गर्नु पनि पर्यटन बढाउनुलाई नै हो, त्यसको ठुलो उद्देश्य छ। यहाँ पत्रकार साथीहरू आगलाई भन्नु पर्यो, आज चाहिँ म धेरै नै फोहोरमा पसेछु कि, आज चाहिँ साथीहरूले डाँडा डाँडा सफा गराइहिन्थ्यो, प्लास्टिक मात्रै भेटिन्थ्यो, आज चाहिँ धेरै नै फोहोर देखेर म आफै पनि साह्रै नै लज्जित भएर फर्केको छु। हाम्रो प्रवृत्ति कस्तो भयो भने, मन्त्री भइसकेपछि गाडीबाट तल नझर्ने, कर्मचारी सीमित जागिर मात्रै खाने हो हामी भन्ने ठान्ने, त्यो विकास कोषको साथीहरू कहाँबाट कमिसन आउँछ खालि त्यतै मात्रै लाग्ने, आज त्यो सबै जनताले भनौँ नि त त्यहाँको पसलदेखि लिएर बसको पैसा उठाएर फोहोर सफा नगर्नेदेखि लिएर, अब संस्कृति जनतामा कस्तो भने, कुकुर डोडाउँदै जाने, एकपट्टि हातमा मर्निङ वकमा कुकुर, अर्कोपट्टि हातमा प्लास्टिकमा फोहोर फ्याँकेर हिँड्ने, सबै हामी सुध्रिनुपर्ने एकदमै देखिन्छ। पर्यटनको पहिलो आधार भनेको नै सरसफाई हो, जहाँ हामी सफाइ गर्दैनौँ। धेरैजना बुढाबुढीले आज मलाई टोइलेट सोध्यो पशुपतिनाथमा, म आफै टोइलेट खोजी हिँड्दै थिएँ, टोइलेट कहाँ छ भन्दै मलाई सोध्नुभयो, कति गाह्रो छ। र हामी चौतर्फी पर्यटनमा एउटा तपाईँको चाहिँ कम्पन ल्याउनुको निम्ति कोसिस गर्दैछौँ, त्यसमा एउटा यो पनि एउटा आधार भएको छ।